तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो पर्दामा टिकटक स्टार भनेर चिन्नुहुने नि हाम्रो निश्चल पराजुली सर बाबु पराजुली भावना राई पराजुली हुनुहुन्छ अनि यहाँ चाहिँ किन आको आज रा रा राहत बाड्न राहत बाड्नु अनि कति राहत बाड्यो के बाड्यो न्युटेला हजुर चॉकलेट चॉकलेट चामल चना र तेल र नुन पहल भनेको हैन आफ्नो घर छेउछाउदेखि सुरुवात गर्नुपर्छ नि त त्यही भएर अनि टिकटक टिकटकै कमाइले राहत वितरण गर्नु भएको कि अन्य के नै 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 यो हाम्रो टिकटक टिकटकबाट कमाएर हैन टिकटकबाट त पैसै हुँदैन है सर्वप्रथम त सबैलाई म भन्न चाहन्छु हैन टिकटकबाट पैसा हुँदैन तर यो चाहिँ हाम्रो आफ्नो व्यक्तिगत हैन अब आय स्रोत भनौं न www.mazzakotv.com रमाइलो छ अहिले हामी चाहिँ सुनसरीको बरा क्षेत्रको धरारा नौमा आएका छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो पर्दामा टिकटक टिकटक स्टार भनेर चिन्नुहुने नि हाम्रो निश्चल पराजुली सर बाबु पराजुली भावना राई पराजुली हुनुहुन्छ तपाईँहरूलाई लाग्न सक्छ उहाँहरू यहाँ किन आउनुभयो भनेर आज यहाँ राहत वितरण कार्यक्रम रहेको थियो सबैजनाले एकदम टिकटकमा कमेन्ट गर्नुभएको निश्चल सरलाई पनि पर्दामा ल्याउनु भनेर भन्नुभएको थियो आज हामीलाई सौभाग्य जुरेको छ पक्कै पनि सर्वप्रथम त स्वागत गर्न चाहन्छु निश्चल सर धन्यवाद बहिनीलाई सबैजनाले नमस्ते सबैजनाले चाहिँ एकदम निश्चल सरलाई पर्दामा देख्न खोजिरहनु भएको थियो सबैले स्क्रिप्ट पनि आफै लेख्ने क्यामेरा पनि आफै गर्नुहुने यस्तो राम्रो गरेर आइरहनु भएको छ आफ्नो छोराको श्रीमतीको खुसीमा रमाउनु भएको छ के भन्न चाहनुहुन्छ दर्शकलाई म एकदमै धेरै खुसी छु त्यति नै भन्न चाहन्छु सबैजनाले चाहिँ अब यसरी राम्रो सकारात्मक टिकटक अहिले त टिकटकमा हेर्नै नहुने कुराहरू परिवारमा बसेर देख्नै नहुने कुराहरू चाहिँ टिकटकमा आइरहेको बेला चाहिँ तपाईँले यसरी सकारात्मक स्क्रिप्टहरू तयार गरेर त्यसको अभिनय आफ्नो छोरा र श्रीमतीलाई गर्न लाउनु भएको छ त्यसमा थोरै धन्यवाद भन्नाले अलिकति किन तपाईँले यो क्षेत्रलाई रोज्नु भयो त किन प्रोत्साहित गर्नुभयो त टिकटकमा आफ्नो श्रीमती र छोरालाई अनि उनीहरूले गर्दै थियो कन्टिन्यू गरोस् गरिराखेको काम भनेर चाहिँ हजुर उहाँ एकदम चर्चा दिनुहुन्छ है हामी एकदम धन्यवाद भन्न चाहन्छौँ ल बाबु नमस्कार नमस्ते अनि यहाँ यहाँ चाहिँ किन आएको आज रा रा राहत बाड्न राहत बाड्नु अनि कति राहत बाँड्यो के बाँड्यो न्युटेला हजुर चॉकलेट चॉकलेट चामल चना र तेल र नुन हो हजुर कसले राहत बाँडौँ भन्नुभएको बाबाले कि मामुले
मामु पापाले नै हो त्यसै गरी हुनुहुन्छ हाम्रो भावना राई पराजुली हुनुहुन्छ नमस्कार नमस्ते नमस्ते जस्तै आज चाहिँ हजुरहरू यहाँ आउनु भएको छ होइन यहीँ राहत बाँड्नुपर्छ भनेर चाहिँ कसरी सोच्नुभयो के कारणले यही क्षेत्रमा आउनुभयो कसरी भन्दाखेरि चाहिँ अब मेरो घरदेखि नजिकै भनेको यहीँ देखेँ मैले होइन एकदमै अब बाढी कटान भइराख्ने ओर्ने होइन बाढी पीडित ज्यादा जस्तो मैले यहीँनिर देखेँ त्यही भएर घर नजिकै भएको हुनाले चाहिँ पहल भनेको होइन आफ्नो घर छेउछाउदेखि सुरुवात गर्नुपर्छ नि त त्यही भएर अनि टिकटकै कमाइले राहत वितरण गर्नुभएको कि अन्य के नै यो हाम्रो टिकटकबाट कमाएर होइन टिकटकबाट त पैसै हुँदैन है सर्वप्रथम त सबैलाई म भन्न चाहन्छु होइन टिकटकबाट पैसा हुँदैन तर यो चाहिँ हाम्रो आफ्नो व्यक्तिगत होइन अब आय स्रोत भनौँ न त्यही हो अनि जस्तै यसरी सकारात्मक टिकटकहरू बनाएर यस्तो पोजिटिभ कमेन्टहरू आउँदाखेरि कतिको खुसी लाग्छ धेरै नै खुसी लाग्छ यो पेसालाई कतिको निरन्तरता दिनुहुन्छ के छ सोच यसमा त अब हामीले भनौँ न है पेसा होइन यो त अब मनोरञ्जन होइन मनोरञ्जनको हिसाबले लिएको हो हामीले टिकटकलाई चाहिँ अब जस जतिन्जेलसम्म सकिन्छ होइन खुसी रमाउन सकिन्छ त्यतिन्जेलसम्म चाहिँ कन्टिन्यू गर्ने हो निश्चललाई अझै मैले एउटा क्वेसन सोध्न चाहेँ है जस्तै तपाईँलाई चाहिँ छोराको यानि कि श्रीमतीको यस्तो राम्रो पोजिटिभ कमेन्टहरू आउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ मलाई एकदम खुसी लाग्छ भित्रै मनबाट हो तपाईँलाई चाहिँ हामीले कहिले पर्दामा देख्न सक्छौँ कहिले म बेला बेलामा झुल्किरहेको हुन्छु नि होइन एकदमै उहाँले चाहिँ हाल्दाखेरि चाहिँ त्यो उहाँले थाहै नपाई झैँ बनाइ झैँ गरिहाल्नुहुन्छ नि त आफै स्वेच्छा स्वेच्छाले चाहिँ सायद आउँदैन होला हाम्रो आजको यहाँ हाम्रो धरारा नौको वडाध्यक्ष पनि हुनुहुन्छ दीपक सर नमस्ते सर नमस्ते सबैलाई नमस्कार जस्तै हजुरहरूको यस क्षेत्रमा यसरी हाम्रो यसरी आएर टिकटकबाटै टिकटकबाट चिनिनु भएको तिनजनाले आएर व्यक्तिगत खर्चबाट यसरी आफ्नो ओडावासीहरूलाई यसरी सहयोग गर्दा कस्तो लागिरहेको छ विशेष म जसरी उहाँले आफ्नो सिप प्रयोग गरेर जुन प्रकारले आफ्नो नाम सँगसँगै यो समाजमा विशेष हाम्रो यो बरा क्षेत्र नौको कोसी पीडित बाँध लाइनमा बस्नुहुने 50 घरधुरीलाई खाद्यान्न सहयोग गरेर जुन एउटा कार्य सम्पन्न गरिदिए सहयोग गरिदिनु भएको छ त्यसमा उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यस्तो एउटा सामाजिक क्षेत्रमा उहाँले जुन एउटा उपयुक्त काम गरिरहनु भएकोमा यस्तो कामहरू निरन्तरता गर्दै जाओस् र समाज सेवाको क्षेत्रमा नै अरू थप कार्यहरू गर्दै जाओस् भन्ने पनि शुभकामना यो क्षेत्रमा चाहिँ पछिल्लो समय बाढीको प्रभाव कस्तो परिरहेको छ असरहरू यहाँ सधैँ वर्ष नै भन्नुपर्छ हामी कोसीकै तटमा बसेका छौँ र यो कोसीको तटमा बसिरहँदा कुनै बखत एउटा रिक्सी पनि मोल्नु पर्ने हुन्छ त्यस्तो अवस्थामा पनि सामान्य एउटा जुन सहयोगको भावना लिएर हामीलाई सहयोग गर्नुभयो यो कोसीको तटलाई नै छानिदिएकोमा विशेष फेरि उहाँहरूप्रति आभार पनि व्यक्त गर्नु थ्याङ्क यू अध्यक्षज्यू हजुरहरूलाई आज कसले राहत दिनुभयो अब नामै आउँदैन के भनेर चिन्नुहुन्छ उहाँहरूलाई अब मिस सर भनेर चिन्छु मिस सर मिस र सर भनेर चिन्छु थ्याङ्क यू अब हामीलाई चाहिँ उहाँहरूको नाम एक्ज्याक्ट थाहा भएन होइन अब उहाँहरूलाई चाहिँ हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ उहाँहरूले होइन उहाँको धर्म हुन्छ भनौँ त्यस्तोको लागि आउनुभयो धेरै धेरै धन्यवाद होइन उहाँहरूको नाम चाहिँ थाहा भएन हामीलाई हजुर टिकटकमा देख्नुहुन्थ्यो कस्तो लाग्छ उहाँहरूको टिकटक एकदम राम्रो लाग्छ मलाई चाहिँ सर्वप्रथम बाबु चाहिँ एकदम क्युट लाग्छ होइन बाबु तिमीलाई कस्तो क्युट लाग्छ यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ